इन्ट्रोडक्सन अफ फुड केमिस्ट्री। यो फुड केमिस्ट्रीलाई इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ हामी सुरुमा फुड के हो त त्यहाँदेखि स्टार्ट गरौँ। जेनरली भन्नुपर्दाखेरि कुनै पनि खान योग्य वस्तुलाई चाहिँ हामी फुड भन्छौँ। टेक्निकल्ली फुड भनेको के हो भन्दाखेरि चाहिँ जुनसुकै सब्सटेन्स या कुनै पनि सब्सटेन्स जुन चाहिँ अर्गानिजमले खाइसकेपछि उसलाई चाहिने न्युट्रिसनल सपोर्ट होइन, न्युट्रिसन चाहिँ यदि त्यो सब्सटेन्सले प्रोभाइड गर्छ भने हामी त्यो सब्सटेन्सलाई चाहिँ फुड भन्छौँ। युजली चाहिँ फुड चाहिँ प्लान्ट या एनिमलबाट ओरिजिन भएको हुन्छ र फुडमा चाहिँ हाम्रो बडीलाई चाहिने एसेन्सियल न्युट्रिसन्सहरू जस्तै कार्बोहाइड्रेट्स, फ्याट्स, प्रोटिन, भिटामिन्स, मिनरल्सहरू हुन्छ। केमिस्ट्री भनेको के हो त? केमिस्ट्री चाहिँ एउटा साइन्टिफिक डिसिप्लिन हो जसमा चाहिँ इलिमेन्ट्स, कम्पाउन्ड्स, एटमको कम्पोनेन्ट्स, मोलिक्युल्स, आयन्सहरूको कम्पोजिसन, स्ट्रक्चर, प्रोपर्टी, बिहेभियर र तिनीहरू एक आपसमा रियाक्सन गऱ्यो भने के चेन्ज आउँछ, यो सब कुरालाई चाहिँ हामी केमिस्ट्री भन्छौँ। अब यो थियो फुड र केमिस्ट्रीको डेफिनेसन। अब हामी कम्बाइन्ड फर्म यानि कि फुड केमिस्ट्रीको डेफिनेसन के हो त्यहाँतिर जाउँ। अब फुड केमिस्ट्रीको चाहिँ धेरैवटा डेफिनेसन हुनसक्छ। जस्तै अब एउटा डेफिनेसन भनेको अब फुडमा इन्भल्भ हुने केमिकल प्रोसेस र फुडमा हुने बायोलोजिकल र नन बायोलोजिकल कम्पोनेन्ट्सहरूको स्ट्रक्चर इन्टरेक्सनको स्टडीलाई चाहिँ हामी फुड केमिस्ट्री भन्छौँ। फेरि यसलाई मैले एकचोटि रिपिट गरेँ। फुड केमिस्ट्री भनेको चाहिँ फुडमा इन्भल्भ हुने केमिकल प्रोसेस, फुडमा भएको बायोलोजिकल र नन बायोलोजिकल कम्पोनेन्ट्समा भएको इन्टरेक्सनको स्टडीलाई चाहिँ हामी फुड केमिस्ट्री भन्छौँ। र अब अर्को डेफिनेसन भनेको चाहिँ फुड केमिस्ट्री भनेको चाहिँ केमिस्ट्रीको एउटा यस्तो ब्रान्च हो जसले चाहिँ फुडको बायोकेमिकल नेचरको केमिस्ट्री, फुडको प्रोपर्टी र यो फुडलाई चाहिँ हाम्रो बडीमा कसरी प्रोसेस हुन्छ यसलाई चाहिँ फुड केमिस्ट्रीले डिल गर्छ। र फुड केमिस्ट्रीमा चाहिँ हामीले अब फुडमा भएको प्रोटिन, कार्बोहाइड्रेट्सहरू अरू हुन्छ नि, यिनीहरूको चाहिँ हामी स्टडी गर्छौँ। र फुड केमिस्ट्रीमा चाहिँ हामी डिफ्रेन्ट प्रोसेसिङ टेक्निकले चाहिँ होइन सर्टेन खालको फुडलाई चाहिँ कसरी इफेक्ट गर्छ र हामीले चाहिँ कुन तरिकाले त्यो फुडलाई प्रोसेस गर्यौँ भने चाहिँ त्यसको क्वालिटीलाई इम्प्रुभ गर्न सक्छौँ होइन, त्यसको बारेमा हामी फुड केमिस्ट्रीमा पढ्छौँ। अब जस्तै इक्जाम्पलको लागि यदि हामी यो काँचो मासु खान्छौँ भने यो काँचो मासुको टेस्ट, यसले दिने न्युट्रिसन भ्यालु चाहिँ पकाएको मासुको कम्पेरिजनमा चाहिँ धेरै कम्ती हुन्छ क्या। र यो फुड केमिस्ट्रीमा चाहिँ अब कुन तरिकाले त्यो मासुलाई पकायौँ भने होइन त्यसको न्युट्रिसनल भ्यालु, त्यसको टेस्ट बढाउन सकिन्छ, त्यो चाहिँ हामी यो फुड केमिस्ट्रीमा स्टडी गर्छौँ। र अब अर्को इक्जाम्पल भनेको चाहिँ अन्डालाई हामीले यदि बोइल गऱ्यौँ भने अब बोइल गरिसकेपछि धेरै अन्डाको केमिकल प्रोपर्टीमा चेन्ज आउँछ नि त। हो, यो आउने केमिकल प्रोपर्टीको चेन्जलाई चाहिँ हामीले फुड केमिस्ट्रीमा पढ्छौँ। अब फुडमा हुने मेजर कम्पोनेन्ट्स र फुडमा हुने माइनर कम्पोनेन्ट्सको बारेमा हामी इन्ट्रोडक्सन गरौँ। अब फुडमा हुने मेजर कम्पोनेन्ट्समा चाहिँ सुरुमा आउँछ वाटर। अब वाटर एउटा मेजर कम्पोनेन्ट्स हो होइन। अब फुडमा हुने मेजर कम्पोनेन्ट्स हो क्या। अब मिटमा हेर्नु पर्दाखेरि वाटरको पर्सेन्टेज चाहिँ 50% हुनसक्छ क्या। मिट प्रोडक्ट्समा भने क्याबेज, टमाटो प्रोडक्टहरूमा चाहिँ 95% वाटरको पर्सेन्टेज हुनसक्छ। यदि वाटर पर्सेन्ट बढी भएको फुडलाई चाहिँ हामीले प्रोपरली प्रोसेस गरेको छैन भने त्यो फुडमा चाहिँ सजिलै गरी ब्याक्टेरिया ग्रो गर्न सक्छ, फुड सजिलै गरी स्पोइल हुन सक्छ। त्यही भएर हाई पर्सेन्ट वाटर पर्सेन्ट भएको फुडलाई चाहिँ हामीले प्रोपरली प्रोसेस गर्नुपर्छ। र हाम्रो अर्को फुडको मेजर कम्पोनेन्ट्स भनेको चाहिँ कार्बोहाइड्रेट हो। बायोलोजिकल अर्गानिजम्सहरूले खाने फुडको चाहिँ लगभग 75% हुन्छ र अन्तिममा चाहिँ त्यो साँच्चै कार्बोहाइड्रेटले ओगटेको हुन्छ भने र अब ह्युमेनले खाने फुडको चाहिँ लगभग 80% जति हिस्सा चाहिँ कार्बोहाइड्रेटले ओगटेको छ। र हामी ह्युमेन बिङ्सले चाहिँ धेरै जस्तो चाहिँ स्टार्च भएको फुड खाने गर्छौँ, जुन स्टार्च चाहिँ ब्रेकडाउन भएर सिम्पलर कार्बोहाइड्रेटमा चेन्ज हुन्छ र अन्तिममा चाहिँ त्यो सिम्पलर कार्बोहाइड्रेटले चाहिँ हाम्रो बडीमा गएर चाहिँ हामीलाई एनर्जी प्रोभाइड गर्छ। कार्बोहाइड्रेट चाहिँ एउटा एनर्जीको सोर्स हो भने
होइन मेन एनर्जीको सोर्स हो भने ग्लुकोज चाहिँ रेडी एनर्जीको सोर्स हो क्या। ग्लुकोजलाई चाहिँ एकैचोटि बडीमा चाहिँ एनर्जी दिन्छ। हामीले अरू कुराबाट पनि एनर्जी नपाउने होइन, हामी प्रोटिन लिपिड्सबाट पनि एनर्जी पाउँछौँ नि, तर त्यसको कम्पेरिजनमा चाहिँ हामीले धेरै जस्तो एनर्जी चाहिँ हामी कार्बोहाइड्रेट्सबाटै पाउँछौँ क्या। र कार्बोहाइड्रेटको सिम्पलेस्ट फर्म यानि कि मोनोसेक्राइड्समा चाहिँ कार्बन हाइड्रोजन अक्सिजन चाहिँ 1:2:1 को रेसियोमा हुन्छ, जसको जेनरल फर्मुला चाहिँ CnH2nON हो। अर्को कार्बोहाइड्रेट पछिको मेजर कम्पोनेन्ट फुडको भनेको चाहिँ लिपिड्स हो। लिपिड र फ्याट चाहिँ फ्याटी एसिडको स्टर हो। हाम्रो यो स्ट्रक्चर देखिएको छ नि, यो स्ट्रक्चरमा भएको COO ले चाहिँ कार्बोक्सिलिक एसिड या फ्याटी एसिडलाई चाहिँ रिप्रेजेन्ट गर्छ। लिपिड चाहिँ सेचुरेटेड या अनसेचुरेटेड हुनसक्छ। अनसेचुरेटेड भनेको चाहिँ अब डबल बोन ट्रिपल बोन भएको भने, सेचुरेटेड यानि कि एउटा पनि डबल बोन नभएको लिपिड। यहाँ देखाइएको स्ट्रक्चर चाहिँ ग्लिसेरोलिपिड्सको स्ट्रक्चर हो। ग्लिसेरलको फर्मुला भनेको CH3 हो नि त। अब यो स्ट्रक्चरमा H लाई चाहिँ फ्याटी एसिडले रिप्लेस गरेको छ, यानि कि ग्लिसेरलसँग आएर चाहिँ फ्याटी एसिड एट्याच भएर बसेको छ र त्यो ग्लिसेरलको जुन अन्तिममा हुने H हुन्छ नि, त्यसलाई चाहिँ फ्याटी एसिडले रिप्लेस गरेको छ। त्यही भएर चाहिँ हामी यो स्ट्रक्चरलाई चाहिँ ग्लिसेरल डिहाइड भन्छौँ। अब यहाँ हामी त स्टर्स बनाउँदैछौँ, त्यही भएर लिपिड्स र फ्याटलाई चाहिँ स्टर्स अफ फ्याटी एसिड पनि भन्न सकिन्छ। यहाँ चाहिँ फ्याटी एसिड र ग्लिसेरोल स्टरिफिकेसन भएर चाहिँ हामीलाई ग्लिसेरल डिहाइड्स दिन्छ। लिपिड शब्दले चाहिँ मोलिक्युल्सहरूको डाइभर्स रेन्जलाई समावेश गरेको छ। अब केही हदसम्म बायोलोजिकल्ली ओरिजिन भएको वाटर सोलुबल या वाटर इन्सोलुबल कम्पाउन्डहरू जस्तै वैक्स, फ्याटी एसिडको डेरिभेटिभबाट बनेको फोस्फोलिपिड्स, ग्लाइकोलिपिड्सहरूलाई चाहिँ यसले समावेश गरेको छ। लिपिड्स पछि अर्को हाम्रो मेजर कम्पोनेन्ट्स भनेको प्रोटिन हो। जब चाहिँ एमिनो एसिड्सलाई चाहिँ पेप्टाइड्स बोन्डले कनेक्ट गरेर चाहिँ पोलिपेप्टाइड्स बन्छ, यसैलाई हामी प्रोटिन्स भन्छौँ। प्रोटिनले चाहिँ एभरेज लिभिङ सेलको ड्राई वेटको चाहिँ लगभग 50% जति भाग चाहिँ प्रोटिनले कम्पोज गरेको हुन्छ र यो प्रोटिन चाहिँ भेरी कम्प्लेक्स म्याक्रोमोलिक्युल्स हो। प्रोटिनले चाहिँ सेलको स्ट्रक्चर, सेलको फङ्सनको लागि एउटा फन्डामेन्टल रोल प्ले गर्छ। अब प्रोटिनमा चाहिँ मेनली भनेको चाहिँ कार्बन, नाइट्रोजन, हाइड्रोजन, अक्सिजन हुन्छ। मैले यो फिगरमा चाहिँ बक्सभित्र हालेको छु नि, मेनली चाहिँ यो हुन्छ। तर कहिलेकाहीँ प्रोटिन्समा सल्फर, अब अरू आइरन, कपरहरू पनि लागेको हुनसक्छ। तर अब मेनली अब प्रोटिनको कम्पोनेन्ट भनेको चाहिँ कार्बन, नाइट्रोजन, हाइड्रोजन र अक्सिजन हो। अब मेजर कम्पोनेन्ट्स फर्स्ट छ फुडमा प्रेजेन्ट हुने माइनर कम्पोनेन्ट्सहरू। सुरुमा चाहिँ हाम्रो माइनर कम्पोनेन्ट्समा छ भिटामिन। भिटामिन चाहिँ हाम्रो बडीलाई चाहिँ थोरै मात्रामा चाहिन्छ र यो चाहिँ एसेन्सियल मेटाबोलिक रियाक्सनहरू पर्फर्म गर्नको लागि हाम्रो बडीको लागि चाहिने हुन्छ। अब यसरी डाइरेक्टली हेर्दाखेरि भिटामिन मेटाबोलिक रियाक्सनमा इन्भल्भ भएको छ देखिँदैन, तर यो भिटामिन्सले चाहिँ मेटाबोलिक रियाक्सनलाई कम्प्लिट गर्नको लागि हेल्प गर्छ। यदि हाम्रो बडीमा चाहिँ भिटामिन्स भएन भने हाम्रो मेटाबोलिक रियाक्सनहरू चाहिँ डिस्टर्ब भएर जान्छ। भिटामिन्स चाहिँ न्युट्रिसनल्ली चाहिँ दुई भागमा ब्रोकडाउन हुनसक्छ। आइदर भिटामिन चाहिँ वाटर सोलुबल हुन्छ भने आइदर चाहिँ अर फ्याट सोलुबल हुन्छ भिटामिन। अब वाटर सोलुबल भिटामिनको कुरो गर्नुपर्दाखेरि चाहिँ भिटामिन बी कम्प्लेक्स र भिटामिन सी र अर्को फ्याट सोलुबल भिटामिन भनेको चाहिँ हाम्रो चारवटा भिटामिन्सहरू पर्छ, यानि कि एडिई भिटामिन ए, भिटामिन डी, भिटामिन ई र भिटामिन के। यानि कि हाम्रो फ्याट सोलुबल भिटामिन भनेको चाहिँ एडेको, यानि कि भिटामिन ए, डी, ई, के भनेर पनि याद राख्दा हुन्छ। र वाटर सोलुबल भिटामिन भनेको चाहिँ भिटामिन बी कम्प्लेक्स र भिटामिन सी भनेर चाहिँ याद राख्नु पर्यो। अब यदि हामीले भिटामिनलाई चाहिँ एडुकेट रूपमा सप्लाई गऱ्यौँ भने यसले बेरी एनेमिया, स्कर्बीहरू जस्तो डिजिजलाई चाहिँ प्रिभेन्ट गर्नको लागि हेल्प गर्छ भने, यदि हामीले भिटामिनलाई चाहिँ ओभरडोज हुने गरी कन्ज्युम गऱ्यौँ भने यसले चाहिँ नौजिया, भमिटिङ गराउँदै यसले चाहिँ डेथ पनि कज गर्न सक्छ क्या, यदि हामीलाई चाहिँ हाम्रो बडीमा भिटामिन ओभरडोज खायौँ भने या कन्ज्युम गऱ्यौँ भने भनौँ न। र अब भिटामिन्स पछि अर्को माइनर कम्पोनेन्ट्स फुडमा प्रेजेन्ट हुने भनेको चाहिँ मिनरल्स हो। डाइटरी मिनरल्सहरू चाहिँ थोरै एमाउन्टमा चाहिँ हाम्रो बडीको डिफ्रेन्ट फङ्सन पर्फर्म गर्नको लागि चाहिन्छ। त्यसको साथसाथै यदि ट्रास एलिमेन्ट्स या मिनरल्सहरू चाहिँ
एक्सेसिभ एमाउन्टमा चाहिँ हाम्रो बडीमा कन्ज्युम गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो बडीलाई इफेक्ट गर्छ र त्यो चाहिँ हाम्रो बडीको लागि हाजार्डस हुन सक्छ। मिनरल्सहरू चाहिँ हाम्रो बडीलाई चाहिँ ट्रेस एमाउन्ट यानि कि पुरै ओभर थोरै मात्रामा मात्र रिक्वायर हुन्छ क्या। जस्तै अब सर्टेन माइक्रोग्राम मात्र पर डे चाहिँ हाम्रो बडीलाई रिक्वायर हुन्छ मिनरल्स। बल्क मिनरल्स जसको चाहिँ आरडिआई यानि कि रिफरेन्स डेली इन्टेक चाहिँ यदि एक दिनमा चाहिँ 200 मिलिग्राम भन्दा बढी हुन्छ त्यसलाई चाहिँ हामी इम्पोर्टेन्ट ट्रेस मिनरल्सको रूपमा लिन्छौँ। जस्तै क्याल्सियम, म्याग्नेसियम, पोटासियम भने यदि मिनरल्स जसको चाहिँ हाम्रो बडीलाई चाहिँ ट्रेस एमाउन्ट यानि कि 200 मिलिग्राम पर डे भन्दा पनि कम्ती रिक्वायर हुन्छ हाम्रो बडीको लागि त्यसलाई चाहिँ हामी माइनर या म्याक्रो मिनरल्सको रूपमा हेर्छौँ। यो चाहिँ एउटा बेसिक क्राइटेरिया हो क्या। मेजर, माइनर, म्याक्रो मिनरल्स गर्ने चाहिँ एउटा बेसिक क्राइटेरिया हो आरडिआई। माइनर या माइक्रो मिनरल्समा चाहिँ अब कपर, आइरन, जिङ्कहरू पर्छ र यो चाहिँ ओभर ट्रेस एमाउन्टमा मात्र हाम्रो बडीलाई चाहिन्छ यानि कि 200 मिलिग्राम एक दिनमा, त्योभन्दा पनि कम्ती चाहिँ हाम्रो बडीलाई चाहिन्छ क्या यो मिनरल्सहरू। हामीले खाने धेरै जस्तो फुडहरूमा चाहिँ हामी मिनरल्स पाउँछौँ तर यसलाई चाहिँ हामी डाइटरी सप्लिमेन्ट्सको रूपमा पनि हामी लिन सक्छौँ। मिनरल्स पछि अर्को माइनर कम्पोनेन्ट्स हाम्रो फुडमा हुने भनेको चाहिँ इन्जाइम्स हो। इन्जाइम्स चाहिँ एउटा बायोकेमिकल क्याटालिस्ट हो। यो चाहिँ एउटा सब्सटेन्सलाई अर्को सब्सटेन्समा कन्भर्जन गराउनको लागि युज हुन्छ। यिनीहरूले चाहिँ डिफ्रेन्ट बायोकेमिकल एक्टिभिटीहरूमा चाहिँ एउटा एक्टिभ रोल प्ले गर्छ क्याटालिस्टको रूपमा। अब कुनै पनि एउटा केमिकल प्रोसेस हुनको लागि लाग्ने टाइम, लाग्ने एनर्जीहरू चाहिँ इन्जाइम्सले चाहिँ रिड्युस गराइन्छ यानि कि घटाइदिन्छ। हामी इन्जाइम्सहरू चाहिँ डिफ्रेन्ट फुड इन्डस्ट्रीहरूमा चाहिँ क्याटालिस्टको रूपमा युज गर्छौँ। जस्तै अब बेकिङ, ब्रेवरिङ, डेरी, फ्रुट जुस, चिज बनाउन, बियर बनाउन, ब्रेड बनाउन चाहिँ हामी इन्जाइम्सलाई चाहिँ क्याटालिस्टको रूपमा युज गर्छौँ। अब एक्जाम्पलको लागि हामी ब्रेड बनाउनको लागि चाहिँ इस्टले प्रोड्युस गरेको इन्जाइम, अब इस्ट एड गर्छौँ नि त। अब इस्ट एड गरिसकेपछि इस्टले चाहिँ इन्जाइम प्रोड्युस गर्छ क्या। अब त्यो इन्जाइम चाहिँ हामी ब्रेड बनाउनको लागि युज गर्छौँ। यानि कि अब त्यो डोमा चाहिँ इस्ट एड गरिसकेपछि अब इस्टले त त्यो डोमा आफ्नो इन्जाइम प्रोड्युस गर्ने भयो। अब त्यो इन्जाइम चाहिँ हाम्रो अब ब्रेड फर्मेसन होइन, ब्रेड बनाउँदाखेरि युज हुने भयो क्याटालिस्टको रूपमा। अब इन्जाइम्स पछि अर्को माइनर कम्पोनेन्ट्स भनेको चाहिँ हाम्रो फुड एडिटिभ्स हो। अब फुडको फ्लेभर प्रिजर्भ गर्न, फुडको टेस्ट हुन्छ नि त्यो टेस्टलाई इम्प्रुभ गर्न, अब हेर्दै फुड चाहिँ खाउँ लाग्ने एपियरेन्स बनाउनको लागि फुडमा एड गरिने सब्सटेन्सलाई चाहिँ हामी फुड एडिटिभ्स भन्छौँ। अब यो फुडमा चाहिँ कम्पलसरी प्रेजेन्ट हुनुपर्छ भन्ने त छैन, फुडमा प्रेजेन्ट नहुन पनि सक्छ। अब यो फुड एडिटिभ्स फुडमा एड गर्ने प्रोसेस पहिलेदेखि चलिरहेको छ। जस्तै एक्जाम्पलको लागि पिकलमा चाहिँ भेनिगर एड गर्ने चलन चाहिँ पहिलेदेखि नै छ क्या। जब हामी पिकलमा चाहिँ भेनिगर एड गर्छौँ त्यसले चाहिँ अब पिकलको जुन सावरनेस, अमिलोपना होइन बढाइदिन्छ, जसको कारणले हाम्रो पिकलको टेस्ट चाहिँ इम्प्रुभ भएर जान्छ क्या। अब जेनरली चाहिँ यो फुड एडिटिभ्सलाई युरोपियन युनियनले चाहिँ ई नम्बरको रूपमा लिस्ट गर्छ भने युनाइटेड स्टेट्स फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले चाहिँ GRAS यानि कि जेनरली रिकगनाइज एज अ सेफ्टको रूपमा चाहिँ लिस्ट गर्छ। अब यो फुड एडिटिभ्स पछि अर्को माइनर कम्पोनेन्ट्स भनेको चाहिँ फ्लेभर्स। फुडको फ्लेभर चाहिँ एउटा इम्पोर्टेन्ट कुरो हो क्या। हामीले बनाएको फुड चाहिँ अब कस्तो स्मेल गर्छ, कस्तो टेस्ट गर्छ त कन्ज्युम गर्दाखेरि, यानि कि सेन्सरी एनालाइसिस गर्दाखेरि। अब यो फ्याक्टरले चाहिँ अब हाम्रो प्रोडक्ट चाहिँ कन्ज्युमरले कति कन्ज्युमर गर्छ त्यो डिटरमाइन गर्नको लागि हेल्प गर्छ। यदि हाम्रो प्रोडक्ट या फुड चाहिँ राम्रो टेस्ट आउँछ, त्यो फुडको होइन राम्रो स्मेल आउँछ भने कन्ज्युमरले त अब धेरै कन्ज्युम गर्ने भयो नि त। अब टेस्टै राम्रो छैन यदि हाम्रो फुडको होइन, अब स्मेलै राम्रो छैन भने त्यो कन्ज्युमरले कहिले किन्दा पनि किन्दैन। अब एकचोटि किन्यो भने फेरि झुक्केर त्यो प्रोडक्ट किन्नेवाला छैन क्या। त्यही भएर यो फुडको फ्लेभर चाहिँ एउटा इम्पोर्टेन्ट कुरो हो क्या। अब फुडको फ्लेभरहरू चाहिँ धेरै खालको हुन्छ। कुनै अब नेचुरल्ली अकर भएको फ्लेभरहरू हुन्छ, जस्तै अब साल्ट, सुगर भनेको हाम्रो नेचुरल्ली अकर गर्ने फ्लेभर भयो भने अब कुनै चाहिँ अब केमिस्टहरूले ल्याबमा डेभलप गरेको फ्लेभरहरू हुन्छ जुन चाहिँ अब कुनै पनि फुड प्रोडक्ट बनाउँदाखेरि युज गरिन्छ। अब हाम्रो अर्को माइनर कम्पोनेन्ट्स भनेको चाहिँ कलर हो क्या। फुडको माइनर कम्पोनेन्ट्स
फुड कलर चाहिँ कुनै पनि फुड सब्सटेन्सको होइन कलर चेन्ज गर्नको लागि चाहिँ एड गरिन्छ र यो मेनली चाहिँ सेन्सरी र भिजुअल एनालाइसिसको लागि युज गरिन्छ। अब फुड चाहिँ जबसम्म एट्र्याक्टिभ देखिँदैन नि खानको लागि तबसम्म चाहिँ कन्ज्युमरले अलिक खान रुचाउँदैनन् क्या। त्यही भएर त्यो फुडको चाहिँ नेचुरल कलर इन्हेन्स गर्न होस् या नेचुरली कस्तो कलर हुनुपर्ने हो होइन अब त्यस्तो त्यसको कलर चाहिँ अझै इन्हेन्स गर्न बढाइदिनको लागि होस् या हामीले फ्रुट प्रोडक्टहरू बनाउँदाखेरि धेरैवटा कम्पोनेन्टहरू मिक्स गर्छौँ, धेरैवटा सब्सटेन्स मिक्स गर्छौँ। अब त्यो सब्सटेन्सको कलर चेन्ज गर्न होस् हामी चाहिँ फुड कलरहरू युज गर्छौँ। जस्तै अब क्याचअप इन्डस्ट्रीमा रेड कलर फुड कलर युज हुन्छ भने कुनै कुनै अरू इन्डस्ट्रीहरूमा नेचुरल फुड कलर जस्तै अब बेसारहरू पनि युज हुन्छ क्या। जस्तै अब अर्को इक्जाम्पल भनेपछि क्यारामल चाहिँ एउटा नेचुरल फुड कलर हो या फुड डाई हो जुन चाहिँ धेरै जस्तो इन्डस्ट्रीहरूमा युज गरिन्छ। जस्तै अब सफ्ट ड्रिङ्क्स बनाउने इन्डस्ट्री होस्, ब्रेड बनाउने इन्डस्ट्री, पिकल बनाउने इन्डस्ट्रीहरूमा चाहिँ यो युज गरिन्छ। अब यो थियो हाम्रो बेसिक इन्ट्रोडक्सन क्या फुडमा प्रेजेन्ट हुने मेजर कम्पोनेन्ट्स, फुडमा प्रेजेन्ट हुने माइनर कम्पोनेन्ट्सको एउटा यो हाम्रो बेसिक इन्ट्रोडक्सन हो र यसलाई चाहिँ हामी डिपली चाहिँ अब नेक्स्ट कमिङ लेसनहरूमा हेर्छौँ।